नगर्दा पनि हुन्छ, डाइरेक्टै अस्ति जुन मैले डेरिभेसन तिमीहरूलाई लेखाएको थिएँ त्यही नै लेख्दा पनि भयो है। ट्रिग्नोमेट्रीबाट गर्नु नै पर्छ भने चाहिँ हुँदैन। अनि तोकेर पनि ट्रिग्नोमेट्री फोरियर सिरिज के अरे युज गरेर चाहिँ कम्प्लेक्स एक्सपोनेन्सियल फोरियर सिरिज निकाल भनेर सोध्न चाहिँ सक्छ है। फेरि यस्तो खाले सोध्दैन भनेर चाहिँ हुँदैन, सोध्न चाहिँ सक्छ। त्यही भएर फाइलमा भएको हरेक डेरिभेसन चाहिँ राम्ररी चाहिँ हेर्नु पर्यो। ट्रिग्नोमेट्री फोरियर सिरिजको अब तिमीहरूले सिन्स म्याथमेटिक्समा पनि फोरियर सिरिज धेरै पढिसकेको छ, डेरिभेसनहरू पनि, त्यही भएर यसको डेरिभेसन आफैले हेर्ने है। अहिलेको लागि चाहिँ तिमीहरूले यो फर्मुला टिप त सबैले कपीमा। xt is equals to a naught plus summation n equals to 1 to infinity an cos n omega naught t plus bn sin n omega naught t. Equation number 2 है। सारिसक्यो? मैम सारिसक्यो। यसमा चाहिँ इच एन्ड एभ्री स्टेप चाहिँ एकदमै क्लियरली लेखाएको छ हैन। यो फाइलमा भएको डेरिभेसन चाहिँ तिमीहरूले चाहिँ हेर्नु है। अहिलेसम्म चाहिँ सोधेको चाहिँ छैन हैन, जस्तै ट्रिग्नोमेट्री फोरियर सिरिज निकाल भनेर चाहिँ सोधेको छैन हैन। कम्प्लेक्स एक्सपोनेन्शियल फोरियर सिरिज डिराइभ गर भनेर सोध्दाखेरि चाहिँ अस्तिको वाला एक्सप्रेसन डाइरेक्टै गर्दा भयो। त्यो ट्रिग्नोमेट्री युज गर भनेर चाहिँ सोधेको छैन, तर सोध्न सक्दैन चाहिँ भन्न चाहिँ सकिन्न, सोध्न नि सक्छ। त्यसपछि यो फर्मुला सार त एनट भनेको चाहिँ डीसी भ्यालु चाहिँ हामीले निकालिरा हो वेभ फर्मको लागि चाहिँ। सारिसक्यो है। अहिले चाहिँ हामी न्युमेरिकल गर्छौँ, त्यही भएर मैले यो फर्मुलाहरू चाहिँ सार्न चाहिँ लाएको। त्यसपछि चाहिँ फोरियर सिरिजको कोएफिसिएन्ट चाहिँ एएन र बीएन हैन, जसमा चाहिँ एएन को फर्मुला चाहिँ यो भयो, एएन इज इक्वल्स टु 2/t नट xt cos n omega naught t dt। सारे है फर्मुला। त्यसै गरी बीएन है, बीएन
2/t0 त्यहाँ कस छ भने यहाँ चाहिँ साइन हुन्छ। ट्रिग्नोमेट्रिक फोरियर सिरिजमा चाहिँ अब म्याथमेटिक्समा पनि तिमीहरूले धेरै गरिसकेको छ यसको न्युमेरिकल्सहरू। हामीले कस र साइन चाहिँ युज गर्छौँ ट्रिग्नोमेट्रिक फोरियर सिरिजमा चाहिँ, अनि त्यो अनुसारले चाहिँ दुईवटा फोरियर सिरिज कोएफिसिएन्ट हुन्छ। सारिसक्यो? भएको हो? यसमा सारेको भइसक्यो है? अहिलेसम्म चाहिँ हामीले चारवटा चाहिँ फर्मुला सार्यौँ होइन। एउटा चाहिँ ए नट थियो होइन, ए नट भनेको चाहिँ डिसी कम्पोनेन्ट, एक्सटी थियो, अनि एएन र बिएन थियो है। अब यसलाई चाहिँ मैले ओभरअल समराइज गर्दाखेरि चाहिँ एएन र बिएन भनेको चाहिँ फोरियर सिरिज कोएफिसिएन्ट भयो होइन, ट्रिग्नोमेट्रिक फोरियर सिरिज कोएफिसिएन्ट। ए नट भनेको चाहिँ डिसी कम्पोनेन्ट चाहिँ हामीले निकालेको हो, र एक्सटी भनेको चाहिँ जसरी कम्प्लेक्स एक्सपोनेन्सियल के अरे फोरियर सिरिज गर्दाखेरि एक्सटी निकाल्दाखेरि एक्सटीको जुन इक्वेसन थियो, जुन हामीले एक्सप्रेसन ल्याएको थियौँ, त्यसलाई चाहिँ हामीले के भनेको थियौँ त, सिन्थेसिस इक्वेसन। एक्सटी भनेको चाहिँ सिन्थेसिस इक्वेसन भयो। यो केसमा पनि त्यही नै छ, एक्सटी भनेको चाहिँ सिन्थेसिस इक्वेसन भयो। सेकेन्ड टपिक के छ त, कम्प्याक्ट ट्रिग्नोमेट्रिक फोरियर सिरिज होइन, अल्सो नोन एज पोलर फोरियर सिरिज रिप्रेजेन्टेसन। यो कम्प्याक्ट ट्रिग्नोमेट्रिक फोरियर सिरिज भनेर चाहिँ इफ प्रोबेबिलिटी हेर्दाखेरि चाहिँ यसको चाहिँ कम क्वेसन सोध्छ होइन, अरूहरूको चाहिँ बढी क्वेसन सोध्छ। यसको चाहिँ एउटा डेरिभेसन पनि सोधेको थियो, जस्तै कम्प्याक्ट फोरियर सिरिज युज गरेर के अरे कम्प्लेक्स एक्सपोनेन्सियल डिराइभ गर भनेर कि के अरे क्वेसन चाहिँ क्वेसन ब्याङ्कमा चाहिँ थियो, तिमीहरूले एकताल हेर्नु नत्र भने अहिले नै हेर्दा पनि भयो। कम्प्याक्ट फोरियर सिरिज गरेर डेरिभेसन पनि सोधेछ यो च्याप्टरमा नि। जस्तै फोरियर सिरिज च्याप्टरमा तिमीहरूको जति डेरिभेसन इम्पोर्टेन्ट, न्युमेरिकल इम्पोर्टेन्ट छ, त्यति डेरिभेसन पनि इम्पोर्टेन्ट छ है। अनि डेरिभेसन फेरि फर्मुलाको डेरिभेसन मात्रै होइन कि, अहिले हामी पछि फङ्सन्सहरू पढ्छौँ, प्रपर्टिजहरू पढ्छौँ फोरियर सिरिजको, त्यो प्रपर्टिजहरू पनि इम्पोर्टेन्ट छ, प्रपर्टिजको डेरिभेसन पनि। अहिले चाहिँ म यो एकछिनमा हेरेर भन्छु, पहिला चाहिँ तिमीहरूलाई चाहिँ एउटा न्युमेरिकल दिउँ है त। हेरौँ न, यो कम्प्याक्ट ट्रिग्नोमेट्रिक फोरियर सिरिजमा के हुन्छ त, जस्तै हामीले अहिलेसम्म दुईवटा फोरियर सिरिज कोएफिसिएन्ट युज गरिरहेको छौँ नि, एएन र बिएन होइन। यो एएन र बिएनलाई चाहिँ कम्बाइन गरेर इफ मैले फोरियर सिरिज कोएफिसिएन्ट बनाइरहेको छु भने त्यसलाई चाहिँ मैले कम्प्याक्ट ट्रिग्नोमेट्रिक फोरियर सिरिज भन्छु है, एएन र बिएनलाई चाहिँ कम्बाइन गरेर। अब कसरी बनाएको चाहिँ यता डेरिभेसनमा चाहिँ लेखिरहेछ होइन, कम्प्याक्ट फोरियर सिरिज कोएफिसिएन्ट कसरी लेख्ने, कस थीटा एन भनेको एएन बाई रुट अन्डर एएन स्क्वायर प्लस बिएन स्क्वायर, जहाँ चाहिँ एएन भनेको चाहिँ हाम्रो के अरे वान अफ फोरियर सिरिज कोएफिसिएन्ट भयो र बिएन भनेको अर्को फोरियर सिरिज कोएफिसिएन्ट भयो। त्यस्तै गरी माइनस साइन थीटा एन युज गरेर चाहिँ के अरे फर्मुला युज गरेर चाहिँ डिराइभ गरेको छ। लास्टमा चाहिँ हाम्रो फाइनली एक्सप्रेसन चाहिँ कम्प्याक्ट फोरियर सिरिजको के हुन्छ त, एक्सटी इज इक्वल्स टु ए नट प्लस एन इक्वल्स टु 1 to infinity रुट अन्डर ए स्क्वायर प्लस एन स्क्वायर कस एन ओमेगा नट टी प्लस
थीटा n यो चाहिँ हाम्रो फाइनल के अरे फर्मुला भयो। अब यसलाई नै c नट र cn को फर्ममा लेख्ने हो भने हैन c नट भनेकै a नट हो हैन cn भनेकै रुट अन्डर an स्क्वायर प्लस bn स्क्वायर हो है। अनि त्यसपछि चाहिँ सब्स्टिट्युट गरेको छ a नट को ठाउँमा c नट अनि an स्क्वायर प्लस bn स्क्वायर को ठाउँमा cn अनि cos n ओमेगा नट t थीटा n। यो भनेको चाहिँ कम्प्याक्ट फर्म अफ ट्रिग्नोमेट्री फोरियर सिरिज चाहिँ हो है। यो डेरिभेसनहरु पनि तिमीहरु एकदमै मजाले हेर कम्प्लेक्स एक्सपोनेन्शियल देखि लिएर ट्रिग्नोमेट्रीको के रे फोरियर सिरिजको डेरिभेसन देखि लिएर यो कम्प्याक्टको पनि कम्प्याक्टलाई चाहिँ अब तिमीहरुले पोलर फोरियर सिरिज भनेर पनि सोध्न चाहिँ सक्छ त्यही भएर नाममा चाहिँ कन्फ्युजन चाहिँ नहुने। अब सबैले चाहिँ यो क्वेशन चाहिँ सारै है यसमा चाहिँ के भनिरहेछ यो क्वेशनमै तोकि नै दिएको छ फाइन्ड द ट्रिग्नोमेट्रिक एन्ड कम्प्याक्ट फोरियर सिरिज भनिसकेपछि यसमा कम्प्याक्ट निकाल्नु पर्यो। इन केस केही पनि लेखिरहेको छैन अनि फाइन्ड द फोरियर सिरिज भनेर लेखिरहेछ भने तिमीहरूले कम्प्लेक्स अर ट्रिग्नोमेट्री युज गर्दा भयो कम्प्याक्ट नयुज गर्दा पनि हुन्छ। यो सारै है क्वेशन पहिला चाहिँ ट्रिग्नोमेट्रीको सल्भ गर्ने अनि त्यसपछि बल्ल कम्प्याक्टको सल्भ गर्ने। अहिले फर्मुला पनि मैले ट्रिग्नोमेट्रीको मात्रै सार्न लाएको छु नि हैन त्यही भएर पहिला ट्रिग्नोमेट्रीको निकालौ। सारी सक्यो? अब फर्मुला युज गरेर पहिला an निकालो अनि त्यसपछि bn निकालो अनि a नट हो। मैम फिगर दिखाउनु न। एक्सप्रेसन चाहिँ के छ त क्वेशनको e को पावर माइनस t/2 यस्तो खालले क्वेशन सोध्यो भने एक्जाममा 6 to 8 मार्क्स को चाहिँ सोध्छ है। ट्रिग्नोमेट्री र कम्प्याक्ट दुवै सोधिरहेछ भने 8 मार्क्स को चाहिँ सोध्नु पर्ने यस्तो क्वेशन चाहिँ। मैम हजुर नेट डिस्टर्ब आइरहेको छ पुरा। नेट डिस्टर्ब आइरहेछ मेरो? हजुर मैम सुन्नु भएको मैम? अरूहरूले पनि त्यस्तै सुनिरहेछ नि मेरो आवाज? हो मैम त्यो डिस्टर्ब आइरहेछ। डिस्टर्ब आएको माइक को प्रब्लम सानो क्वेशन नेट डिस्टर्ब छ भने एकछिनमा अब ठिक हुन्छ। नेट त्यस्तै त हो नि फ्लक्चुएट हुन्छ। सारिसक्यो है क्वेशन? अब तिमीहरुसँग फर्मुला छदैछ हैन?
फर्मल फाइनल इक्वेसन भनेको हाम्रो यो हो है, xt हो फाइनल भनेको हैन। अब त्यसको लागि मैले an निकाल्नु पर्यो, bn निकाल्नु पर्यो र a0 निकाल्नु पर्यो हैन। तिमीहरुले निकालेर के रे ट्राई गर, म क्वेशन चाहिँ हेर्छु यता चाहिँ कम्प्याक्ट वाला क्वेशन। फर्मुला अघि भर्खर सार्यो। a0 कति आयो भन है मलाई आन्सर निकालेर। मैम त इंटीग्रेशन चाहिँ कतिदेखि कतिसम्म गर्ने हो? टी नोट मात्र लेखा थियो। त्यो टी नोट भनेको जस्तै फोरियर सिरिज हैन, हामीले फोरियर सिरिज कस्तो खाले सिग्नलको लागि गर्छौं त? पेरियोडिक सिग्नलको लागि है। पेरियोडिक सिग्नलको लागि फोरियर सिरिज गर्दाखेरि हामीले पेरियोडिक सिग्नलको इन्टिग्रेसन कसरी लिन्छौं त? एउटा कम्प्लिट साइकलको हैन र, भनेपछि 0 टु पाई एउटा कम्प्लिट साइकलको चाहिँ लिनु पर्यो। जेरो टु पाई लिएर गर है। आन्सर चाहिँ यति आउनु पर्छ हेर है, चेक गर a0 को चाहिँ। मैम यो cos 2t कहाँ गयो फेरि? a0 को cos 2t 2t हैन नि, प्लस ओमेगा नट टी हैन फर्मुला? a0 को फर्मुला के सारे थियो डीसी कम्पोनेन्ट को? xt सँग मात्रै फर्मुला 1 by t naught xt dt। t naught यति आयो कि आएन यहाँ हेर न, यहीबाट मैले यही देखाएर छु, फाइलमै देखाएर छु यहाँ हेर त। यो t naught को भ्यालु नि पाई लेखिरहेछ है। पाई भनेको के हो त? 1 पिरियडको चाहिँ भ्यालु। t naught भनेको नि 1 कम्प्लिट साइकल हो कि के रे फन्डामेन्टल टाइम पिरियड हो कि t naught भनेको चाहिँ हैन। अनि यो डायग्राममा हामीले हेर्दाखेरि फन्डामेन्टल टाइम पिरियड के देखिरहेछौं त? पाई देखिरहेछौं नि हैन। फन्डामेन्टल टाइम पिरियड एउटा कम्प्लिट साइकलको टाइम पिरियड कति छ त? पाई छ। त्यही भएर t naught भनेको कति आउँछ त? पाई है। फोरियर सिरिजको जस्तै अब मैले अघि पनि भने, फोरियर सिरिज भनेको हामीले पेरियोडिक सिग्नलको लागि गर्छौं। सिरिज कसरी निकाल्छ त? जबसम्म पेरियोडिक हुँदैन तबसम्म सिरिज आउँदैन नि हैन। पेरियोडिक सिग्नलको लागि फोरियर an को भ्यालु 1.08 upon 1 plus 16 n स्क्वायर छ। म एकैछिन यो t naught चाहिँ पाई आको सबैले बुझिसकेको छ हैन। अनि ओमेगा नट नि, ओमेगा नट भनेको 2 पाई बाइ t naught हो। त्यही भएर 2 पाई बाइ पाई भयो। त्यही भएर त्यहाँबाट चाहिँ 2 आको। अनि यहाँबाट यो मेन भनेको हाम्रो यो एक्सप्रेसन हो हैन। यो एक्सप्रेसनलाई चाहिँ मैले ओमेगा नट को मैले भ्यालु राखे भने कति भ्यालु आछ त? 2 भ्यालु
के अरे सब्स्टिट्युट गर्यो भने के आउँछ त cos 2nt प्लस sin 2nt आउँछ है। जसरी कुनै पनि सिग्नलको चाहिँ तिमीहरूले फोरियर सिरिज निकाल भनेर सोध्दाखेरि नि तिमीहरूले टी नटको भ्यालु चाहिँ निकाल्ने अनि ओमेगा नटको भ्यालु निकाल्ने, यो प्रोसेस चाहिँ यही फलो गर्ने है। अनि निकालेर अनि बल्ल चाहिँ के अरे कोफिसिएन्टहरू चाहिँ निकाल्नु पर्यो। ए नटको एन्सर चाहिँ यहाँ है 0 to पाई एउटा साइकल छ e को पावर -t/2 dt छ हैन। यहाँबाट चाहिँ हाम्रो सल्भ गर्दाखेरि चाहिँ 0.504 आयो एन्सर हैन। टी नटको चाहिँ एन्सर के अरे भ्यालु पाई लेखेर चाहिँ यति एन्सर आयो। चेक गर है, यति नै आउँछ एन्सर। त्यसपछि चाहिँ अब हामीले एएन र बिएन निकालिरहेछौँ हैन। ए नट त आइसक्यो, डिसी भ्यालु त आइसक्यो, अब त्यसपछि एएन र बिएन निकाल्नु पर्यो है। एएन निकाल्दाखेरि एएन को फर्मुला के छ त 2/t नट xt cos n ओमेगा नट t dt हैन। ओमेगा को भ्यालु 2 निकालिसकेको थियौँ माथि, xt को के अरे एक्सप्रेसन e को पावर -t/2 dt, लिमिट कतादेखि कतासम्म त 0 to पाई है। अब यस्तो खाले मैले त्यही भएर भने यस्तो खाले क्वेसन सोध्यो भने अलिकति बढी मार्क्सको सोध्छ, किनभने यसमा चाहिँ के अरे इलेट युज भएर अलिकति लेन्दी छ यो क्वेसन। त्यही भएर अब इलेट रुल युज गरेर अब एक्सपोनेन्शियल पनि छ कस पनि छ हैन, त्यो युज गरेर चाहिँ तिमीहरूलाई इलेट रुल चाहिँ अब यादै हुनु पर्यो, किनभने यस्तो खाले क्वेसन चाहिँ आउनु चाहिँ सक्छ यो फर्मुला। इफ सी र डी को रेस्पेक्टिभमा e को पावर -ax cos bx dx छ भने यस्तो हुन्छ है। यो चाहिँ याद गर्नु है त तिमीहरूले यो हैन। अनि यही अनुसार चाहिँ यही फर्मुला अनुसार चाहिँ सब्स्टिट्युसन भएको। अनि त्यसपछि चाहिँ हामीले फाइनली के गर्नु पर्यो त 0 to पाई सम्म चाहिँ लिमिट चाहिँ राख्नु पर्यो है। पहिला चाहिँ पाई को लिमिट राख्ने -0 को लिमिट राख्ने, त्यो राख्दाखेरि चाहिँ आन्सर यति आन्सर। इंटीग्रेशन अफ u into v वाला फर्मुला लाएर मिल्दैन यसमा। u into v कसरी लाउँछ तिमीले? u into v लाएर चाहिँ गर्दाखेरि कस्तो आउँछ नि त? u into integration of v minus whole integration derivative of u वाला त्यो फर्मुला थियो नि एउटा, हो त्यही फर्मुला लाएर पनि त्यो अनएन्डिङ हुन जान्छ कि त्यो तिमी गरेर हेर त। अनएन्डिङ हुँदैन म्याम, सपोज गर्नुपर्छ नि आउँछ कि आन्सर, तर अलि लामो हुन्छ। हो त्यही त भनेको लामो हुन्छ। अब अनएन्डिङ मेरो इन्सेन्स लेन्दी हुन्छ हैन, किनभने फेरि इन्टिग्रेसन के अरे डेरिभेटिभ यतातिर गर्दाखेरि अनि फेरि त्यो साइनोसोइडल सिग्नलमै आउँछ अनि फेरि एक्सपोनेन्शियल सिग्नलमै मल्टिप्लाई त्यही पर्सेन्टेज आउँछ कि तर अजम्सन गर्नुपर्छ कि त्यतिखेर आई लेट गरेर। तिमीहरूलाई गरेको याद छ कि छैन म्याथमेटिक्समा? आईहरू अज्युम गरेर त्यसरी चाहिँ गर्नुपर्छ। त्यही भएर चाहिँ डाइरेक्टली फर्मुला युज गर्ने, त्यतातिर गएर एक्सपेरिमेन्ट गर्ने हैन एक्जाममा, या कि पहिला नै फर्मुला प्र्याक्टिस गरिराख हैन, या कि फर्मुला याद गर्नु पर्यो, दुईटा मध्ये एउटा गर्नु। एकछिन सार्छौँ त फर्मुला। फाइन हुन त म तिमीहरूलाई दिन्छु नै, मैले अपलोड पनि गरिसकेको छु। त्यही भएर बुझ्नलाई चाहिँ बुझ न, क्लासमा बुझ अनि घरमा चाहिँ प्र्याक्टिस गर क्या। मैम यो फर्मुला लेख्ने हो तलको? अलिक कि यो फाइल तिमीहरूलाई मैले देखेँ, प्र्याक्टिस चाहिँ गर्नु। यहाँ a cos bx हो, a cos bx हो माइनस a cos bx किनभने e को पावर -ax छ नि त, त्यहाँबाट चाहिँ माइनस a आएको। ल क्लासमा बुझ्ने काम गर न है। म कुनै इफ के अरे
क्वेसन नै यो गरेरै मलाई एन्सर भन देखाऊ मैले भनेपछि चाहिँ गर्नु यो अलिकति लेन्दी भएर चाहिँ यो क्लासमा चाहिँ नगर घरमै प्र्याक्टिस गर फाइलमा एन्सर छँदैछ प्र्याक्टिस गर चेक गर्नु एन्सर ट्याली गर्नु यहाँबाट हामीले एन निकाल्दाखेरि चाहिँ हैन यहाँबाट अब भ्यालु सब्स्टिट्युट गर्यो हैन भ्यालु सब्स्टिट्युट गर्दाखेरि sin 0 = 0 sin 2 n पाई भनेको चाहिँ 0 नै हुन्छ किनभने 2 पाईमा sin को क्रसिङ हुन्छ cos को पनि क्रसिङ हुन्छ 2 पाईमा अनि त्यसरी चाहिँ यसरी चाहिँ आयो फाइनल एक्सप्रेसन फाइनल भ्यालु चाहिँ an चाहिँ 0 म्याम यो माथिको जुन तपाईले गर्नुभयो नि त्यो के भन्छ इन्टिग्रेसन जुन गर्नुभयो नि त्यसको xt र cos n ओमेगा t को त्यो तपाईले अर्को तरिकाले गर्नुभयो यो अलि बुझाइदिनु न मलाई अर्को तरिकाले गरेको होइन के यहाँ हेर है तिमीहरूले रिपिटेडली पढिसकेको छ नि हो इलेट रुल या रुल युज गरेर चाहिँ गर्यो अनि एक्सपोनेन्शियल र कस सिग्नल चाहिँ सँगै आउँदाखेरि ट्रिग्नोमेट्री र कस सिग्नल सँगै आउँदाखेरि त्यसरी चाहिँ हामीले के रे ट्रिग्नोमेट्री हैन अल्जेब्रा र कस सिग्नलहरु त्यस्तो गरी त्यस्तो इफ सिग्नलको कम्बिनेसन इलेट रुलले चाहिँ डाइरेक्ट फर्मुलाहरु निकाल्न चाहिँ सिकाएको छ कि कसरी गर्ने भनेर अनि त्यही तिमीहरूले डाइरेक्ट नै फर्मुला नै सम्झने मैले भन्न खोजेको हो के यसमा चाहिँ अब सल्भ गर्न चाहिँ नथाल यहाँ फर्मुला लेखिरहेको डाइरेक्ट फर्मुला याद गर्ने अनि बुझे त्यसरी नै बिएन पनि निकालेको त्यही फर्मुला युज गरेर कसको लागि जुन फर्मुला थियो अब साइनको लागि त्यही फर्मुला युज गरेर चाहिँ बिएन निकाल्यो बिएन को आन्सर पनि 0.504 अनि 8n/1 + 16n² छ है अघिकै फर्मुला युज गरेर यहाँ हेर है त यस्तो आयो भने डाइरेक्टली फर्मुला चाहिँ युज गर्न पाए कि याद छ भने चाहिँ सम्झिनु चाहिँ पर्यो तर अब एन र बिएन र ए0 निकालिसकेपछि हामीले फाइनली के गर्छौं त xt मा चाहिँ सब्स्टिट्युट गर्छ xt को फर्मुला के थियो त a0 + √n के रे सरी √n हैन a0 + summation n = 1 to infinity अनि an cos n omega naught t र के रे प्लस bn sin n omega naught t सब्स्टिट्युट गर्छौं यही हो हाम्रो फाइनल आन्सर है यो जुन xt निकाल्छौं नि यसलाई चाहिँ हामीले सिन्थेसिस इक्वेसन भन्छौं जुन कोएफिसिएन्ट निकाल्यौं an bn तिनीहरुलाई चाहिँ हामीले एनालाइसिस इक्वेसन भन्छौं तर क्वेशनमा चाहिँ ट्रिग्नोमेट्री फोरियर सिरिज सम्म मात्रै सोधेको छैन क्वेशनमा कम्प्याक्ट फोरियर सिरिज पनि निकाल भनेर सोधिरहेछ है भनेपछि माथि नै हामीले के हेर्यौं त कम्प्याक्ट सिरिजको लागि चाहिँ c0 भनेकै a0 हो भनेपछि a0 को जे भ्यालु छ c0 को त्यही भ्यालु हुन्छ हैन cn निकाल्दाखेरि चाहिँ √an² + bn² गरेको त्यही भएर जति an को भ्यालु आएको छ र जति bn को भ्यालु आएको छ त्यसलाई चाहिँ √an² + bn² गरेर चाहिँ हामीले cn निकाल्छौं हैन cn निकालिसकेपछि र c0 निकालिसकेपछि चाहिँ अब चाहिँ हामीले डाइरेक्ट फाइनल फर्मुलामा चाहिँ राख्छौं यो फर्मुला हो कम्प्याक्ट फोरियर सिरिजको चाहिँ है c0 + summation n = 1 to infinity cn र cos n omega naught t + θn अब θn को त हामीलाई थाहा छैन हैन त्यही भएर θn पनि निकाल्नु पर्यो θn को भ्यालु θn भनेको चाहिँ tan इन्भर्स -bn/an हुन्छ है यो फर्मुला नै हो यो फर्मुला के रे सम्झिनु पर्यो -bn/an हुन्छ माथिको डेरिभेसनमा नि तिमीहरूले हेर्दाखेरि के हेर्छौ sin θ को चाहिँ an र bn को रेस्पेक्टिभमा फर्मुला निकालेको छ cos θ को चाहिँ an र bn को रेस्पेक्टिभमा फर्मुला निकालेको छ र sin θ cos θ गरेर चाहिँ tn निकालेको के रे tan निकालेको यसरी चाहिँ θ को पनि भ्यालु आयो हैन अब सबैको भ्यालु चाहिँ सब्स्टिट्युट गर्छौं θ को ओमेगा नट को हामीले सुरुमै निकालिसक्यौं 2 भनेर ओमेगा नट को राख्छौं cn को राख्यौं र c0 को राख्यौं यो फाइनल एक्सप्रेसन भनेको चाहिँ हाम्रो कम्प्याक्ट फोरियर सिरिजको एक्सप्रेसन हो है अघि मैले तिमीहरुलाई जुन क्वेशन भनेको थिए नि यो क्वेशन यहाँ छ हेर है इफ
compact trigonometry Fourier series representation of periodic signal xt with t is at, where c naught, c and theta n are representation parameter, then derive expression for exponential Fourier series representation. भन्नाले यो फर्मुला युज गरेर चाहिँ एक्सपोनेन्शियल फोरियर सिरिज को फर्मुला चाहिँ डिराइभ चाहिँ गर्नु पर्यो है। त्यही भएर अनि यो फेरि एकताल मात्रै सोधेको छ यसको क्वेशन, त्यही भएर फर्मुला डेरिभेसन पनि तिमीहरूले राम्ररी प्र्याक्टिस चाहिँ गर्नुपर्छ। यो च्याप्टरमा अझ फोरियर ट्रान्सफर्म पनि पढ्छौँ हामी। फोरियर ट्रान्सफर्ममा पनि न्युमेरिकल मात्रै इम्पोर्टेन्ट छैन कि डेरिभेसन पनि इम्पोर्टेन्ट छ फर्मुलाको। अब चाहिँ यसपछि चाहिँ यसमा क्वेसनमा नि के अरे प्लट गर भनेर चाहिँ सोधेको चाहिँ गर भनेर चाहिँ भन्न चाहिँ भनेको छैन है। सिएन प्लट गर इन टर्म्स अफ एम्प्लिट्युड र म्याग्नेट के अरे इन टर्म्स अफ एम्प्लिट्युड र एङ्गल प्लट गर भनेर सोधेको छैन। तर फोरियर सिरिजमा चाहिँ क्वेसन सोद्धाखेरि चाहिँ प्लट गर भनेर पनि सोध्न चाहिँ सक्छन् है। त्यस्तो क्वेसन आउँदाखेरि चाहिँ कसरी प्लट गर्ने छ, जस्तै मैले सिएनको इक्जाम्पल लिइरहेको छु यहाँ हेर है। सिएन विथ रेस्पेक्ट टु ओमेगा हैन, प्लट गर्दाखेरि यो चाहिँ म्याग्निट्युड प्लट भयो है। सी नट ओमेगा 0 हुँदाखेरि सिएन के हो त सी नट भयो। कति एम्प्लिट्युड छ 0.504, सी नट को 0.504 एम्प्लिट्युड भयो है। ओमेगा कति हुँदाखेरि यो भनेको 2t छ नि हैन, यो भनेको के हो त एन्ड ओमेगा नट टी हो नि हो। ओमेगा 2 हुँदाखेरि एम्प्लिट्युड कति छ त यहाँ हेर है 0.244। ओमेगा 4 हुँदाखेरि एम्प्लिट्युड कति छ 0.125125। त्यस्तै गरी ओमेगा 6 हुँदाखेरि एम्प्लिट्युड कति छ 0.0843। त्यसरी चाहिँ यो चाहिँ हाम्रो के अरे विथ रेस्पेक्ट टु ओमेगा सिएन को म्याग्निट्युड प्लट हामीले गर्यौँ है। यो कसरी निकाल्यो त, यो भनेको यसलाई नै एक्सप्यान्ड गरेको कि n इक्वल्स टु 1, n इक्वल्स टु 2, n इक्वल्स टु 3 राखेर चाहिँ यति त कन्स्ट्यान्ट छ, यसलाई चाहिँ n को भ्यालु चाहिँ 1 2 3 4 3 4 वटा राखेर चाहिँ यसलाई एक्सप्यान्ड गरेको। अब एंगल पनि निकाल्दाखेरि ल यहाँ हेर है त, एंगल निकाल्दाखेरि चाहिँ एंगल निकाल्दाखेरि यहाँ 0 मा त कुनै एंगल नै छैन हैन। यहाँ चाहिँ कति छ त ओमेगा 2 हुँदाखेरि एंगल -75.96, त्यही भएर 2 मा चाहिँ -75.96। 4 मा कति छ त -82.27, 82.27। त्यसै गरी 6 मा चाहिँ -85.24, त्यही भएर 85.24। यसरी चाहिँ एंगल प्लट गर्ने। यो क्वेसनमा चाहिँ सोधेको छैन तर सोध्न चाहिँ सक्छ है। फोरियर सिरिज कोएफिसिएन्टको चाहिँ एंगल प्लट गर भनेर। यो जुन हामीले एंगल र म्याग्निट्युड यो जुन अहिले हामीले प्लट गर्यौं नि, यो भनेको चाहिँ कम्प्याक्ट फोरियर सिरिजको चाहिँ प्लट गरेको है। त्यस्तै गरी अर्को क्वेसन के छ त, ट्रिग्नोमेट्री फोरियर सिरिज र कम्प्याक्ट फोरियर सिरिज चाहिँ निकाल फर पिरियडिक स्क्वायर वेभ हो। यो स्क्वायर वेभ दिइरहेछ हैन। यसको चाहिँ सजिलो छ, यसको चाहिँ तिमीहरूले अलि भर्खर नै निकालेर चाहिँ हेर्न सक्छ। ल यसको यो क्वेसन चाहिँ गर, तिमीहरू ट्राई गर। यो क्वेसन सार्ने अनि सबैले सल्भ गर, म र्यान्डम एन्सर सोध्छु है। ट्रिग्नोमेट्री र कम्प्याक्ट फोरियर सिरिज दुवै निकाल्नु पर्यो। यहाँ हेर, यो सिग्नलमा हुन त एम्प्लिट्युड केही पनि दिएको छैन, केही पनि नदिँदाखेरि तिमीहरूले जे पनि मान्दा भयो। तर फर सिम्प्लिसिटी 1 मान्ने, एम्प्लिट्युड चाहिँ 1 मान है।
क्यान्सर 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 म भनिरहेको थिएँ यदि गइहालेँ घर होइन अनि के अरे क्लास स्टार्ट भयो अरे म्याच खेलिन भने फर्स्ट आउँछ टेन्सन छ अहिले प्रि इन्जिनियरिङ क्लास हुन्छ प्रि इन्जिनियरिङ क्लास अहिले फर्स्ट मन्डे भने अहिले म सक्स आएको क्वेसन साह्रै है छैन फिगर काउन्टिङ ल कति आन्सर आयो एनर्डको 1/2 1/2 अरूको पनि यस्तै आन्सर आएको हो यही सौरभ यही आन्सर आएको हो 1/2 नै आएको हो एनर्ड मेरो 2 आयो त मेरो सौरभको चाहिँ कति आयो सुमन सुमन छ कि छैन क्लासमा सुमन राउत यस मैम गरिरहेछ कति आन्सर आयो 1/2 1/2 आउँछ हजुर सुन्दरको चेक गर है माइनस π/2 टु π/2 छ होइन हाम्रो सिग्नलमा माइनस π/2 टु π/2 भयो अनि एम्प्लिट्युड 1 छ डिटी 1/2 नै आउँछ अब एन निकाल त म्याम तिनीहरुको भ्यालु 2 बाइ कसरी हो तिनीहरुको भ्यालु 2 पाइ हजुर कसले क्वेशन सोधेको हो उमेश मैले सागरले मैले के भनेको थिएँ टिनट भनेको नि फन्डामेन्टल टाइम पिरियड हो
होइन। अब तिमीले यसमा चाहिँ टी नोटको भ्यालुहरू फन्डामेन्टल टाइम पिरियड भनिसकेपछि एउटा कम्प्लिट साइकल है एउटा कम्प्लिट साइकल मैले यहाँदेखि यहाँसम्म लिएँ भने कति छ हेर त 2 पाई छ नि यहाँदेखि यहाँसम्म लियो भने त्यसपछि फेरि सिग्नल रिपिट भइरहेछ हो एउटा कम्प्लिट साइकल लिनु पर्यो कि या कि यहाँदेखि यहाँसम्म लियो -पाई टु पाई लियो -पाई टु पाई लिँदाखेरि पनि 2 पाई नै आउँछ अरू 0 टु 2 पाई लियो 2 पाई नै आउँछ एन कति आयो सुमित छ क्लासमा हजुर म्याम एन कति आयो 1 by n by 2 sin n pi by 2 पाई 1 by n 2 sin n pi by 2 आएको हो अरूहरूको टु साइन एन पाई बाई 2 तिम्रो कसरी आयो तिमीलाई भ्यालु कति राख्यो के अरे लिमिट राखेन -पाई बाई 2 by n pi sin n pi by 2 2 by n pi sin n एन पाई साइन एन पाई बाई 2 त्यही हो bn 0 हो म्याम है सबैको यति आएको हो bn कति 0 हो के हेर्नु त 0 होइन कति हो एकैछिन भनिरह हो सुमितले bn 0 नै आएको छ हो सबैको बिएन अरूहरूको पनि सुन्नु त अमितको कति आन्सर आयो गर्दैछु म गर्दाखेरि के मिस्टेक हो सुमनको चाहिँ एन त्यति नै आएको हो 2 बाई एन पाई सबैको एन मिलिसक्यो है यस अर्को सुमनको चाहिँ सुनौँ त सुमन थापा हजुरको आवाज एकदम काटेर आइरहेछ के भने बुझेकै छैन म्याम एकचोटि काटेर कनेक्ट गर्नु न खै सुनिरहेको छैन अघिदेखि राम्ररी एकैछिन है त
मैले फेरि के अरे आउट भएर फेरि इन भएको छ। अब हेरौँ इनकेस अहिले पनि आवाजको प्रब्लम आइरहेछ भने नेटकै प्रब्लम होला है, किनभने बिहान क्लास लिँदाखेरि चाहिँ त्यस्तो चाहिँ आवाजको बारेमा चाहिँ कम्प्लेन चाहिँ आएको थिएन, नेटकै प्रब्लम होला त्यसो भए। माइकको प्रब्लम जस्तो सुने आवाज बोल्दाखेरि म्याम कस्तो आवाज आउँछ कि माइकको प्रब्लम हो र माइकको प्रब्लम त नहोला। कस्तो भन्नाले कि काटेर आइरहेछ। घरि सानो आउँछ घरि ठुलो आउँछ त्यस्तै अनि क्यार आइरहेछ। म्याम भर्खर पनि त्यस्तै भयो फेरि। प्रब्लम होला जस्तै लाग्यो मलाई, किनभने अहिलेसम्म अब त्यस्तो होइन अनि उठेर गएको कि फ्यान अफ गर्ने, यो फ्यानले गर्दाखेरि त्यस्तो आवाज सुन्यो कि भनेर। फ्यानले गरेर पनि सुन्न सक्छ होला खोइ। बिएन चाहिँ कति आयो त? 0 आउँछ है बिएन होइन सुमित? बिएन 0 नै आएको थियो है, 0 नै आउँछ बिएन। अब यसको यो के अरे तिमीहरूले देखिरहेछौ स्क्रिन? देखिरहेछ नि होइन? बिएन चाहिँ 0 नै आयो। फाइनल एन्सर चाहिँ अब एएन को जुन हामीले निकाल्यौँ नि, एएनलाई चाहिँ अब डिभाइड गरेर चाहिँ, किनभने एन को भ्यालु कतिदेखि कति हुँदाखेरिसम्म हाम्रो एएन को भ्यालु कति आउँछ त्यो चाहिँ हामीले झिकेका छैनौँ है। डाइरेक्टै जेनरल वेमा चाहिँ हामीले एएन निकाल्यौँ। अब एन को भ्यालु इभन हुँदाखेरि एएन 0 हुन्छ, एन को भ्यालु 1, 5, 9, 13 हुँदाखेरि यति आउँछ र 3, 7, 11, 15 हुँदाखेरि चाहिँ यति आउँछ है। त्यसरी चाहिँ टुक्रा गरेर पनि लेख्नु पर्यो है। अब यो यसरी नलेखेर पनि तिमीहरूले डाइरेक्ट यहाँ पनि गर्दा हुन्छ है। जस्तै अब जुन हामीले सिन्थेसिस इक्वेसन जुन निकाल्छौँ नि, यो भनेको हाम्रो ए नटको भ्यालु राख्यौँ होइन, अनि त्यसपछि चाहिँ हामीले एएन समेसन एन इक्वल्स टु 1 to infinity एएन कस एन ओमेगा नट टी प्लस बिएन साइन एन ओमेगा नट टी गर्थ्यौँ। अब बिएन त 0 आयो, त्यो बिएनको टर्मै हुने भएन, एएनको मात्रै टर्म हुन्छ। एनको टर्म गर्दाखेरि एन इक्वल्स टु 1, एन इक्वल्स टु 2, एन इक्वल्स टु 3 राखेर चाहिँ यसरी एक्सप्यान्ड गरेर चाहिँ गर्न सकिन्छ है। र बिएन चाहिँ यसमा 0 किन आयो त्यसलाई चाहिँ समराइज वेमा चाहिँ म एकछिन पछि जुन हामीले प्रपर्टी पढ्छौँ त्यसमा चाहिँ म भन्छु। एएन कतिखेर 0 आउँछ, बिएन कतिखेर 0 आउँछ, इनकेस तिमीहरूले सिग्नल हेरेरै बुझिरहेछ भनेपछि के अरे सल्भ चाहिँ गरिराख्नु पर्दैन, अनि त्यसले चाहिँ टाइम सेभिङ चाहिँ हुन्छ एक्जाममा है। तर क्वेसनमा अहिलेसम्म के अरे क्वेसनमा दुईवटा कुरा सोधेको थियो, ट्रिग्नोमेट्री र कम्प्याक्ट के अरे फोरियर सिरिज निकाल भनेर। ट्रिग्नोमेट्री हामीले निकाल्यौँ, कम्प्याक्ट चाहिँ निकालेको छैनौँ है। ट्रिग्नोमेट्रीको चाहिँ एन्सर यति आयो। कम्प्याक्ट निकाल्नलाई चाहिँ कम्प्याक्टको के अरे कसरी गरेको थियौँ त? सी नट भनेको एएनसँगै इक्वल हुन्छ, सरी ए नटसँग सी नट होइन। अब यसमा चाहिँ सिन्स एएन छैन होइन, सिएन भनेको के हुन्छ त? बिएन छैन है, यसमा चाहिँ बिएन छैन भनेपछि सिएन भनेको केसँग इक्वल? एएन हुन्छ है, एएन हुन्छ सिएन भनेको। त्यही भएर सिएन को ठाउँमा तिमीहरूले डाइरेक्टै एएन चाहिँ लेख्न पायो है। अब निकाल्न चाहिँ हामीले के पर्यो त? अझ एउटा कुरा मात्रै, थीटा मात्रै निकाल्नु पर्छ है। थीटामा पनि tan इन्भर्स के थियो त? थीटामा tan इन्भर्स बिएन बाई एएन होइन। बिएन नभएपछि बिएन 0 छ भनेपछि tan इन्भर्स 0 है। tan इन्भर्स 0 भनेपछि पाई, और 0 पनि लेख्दा हुन्छ, पाई नलेखे पनि हुन्छ, डाइरेक्ट 0 पनि लेख्दा भयो। बुझिरह, यो एकदमै सजिलो क्वेसन छ। यसमा जस्तै कुनै पनि एउटा के अरे कोएफिसिएन्ट नहुनु भनेको धेरै सजिलो क्वेसन हो है, जसले गर्दाखेरि चाहिँ तिमीहरूलाई कम्प्याक्ट ट्रिग्नोमेट्री फोरियर सिरिज पनि निकाल्न सजिलो भयो होइन। बुझिरहेछ है? अब
फाइनली चाहिँ हामीले सिग्नलमा राख्दाखेरि कम्प्याक्ट फोरियर सिरिजको फर्मुला के थियो भन त xt इज इक्वल्स टु c नट प्लस समेसन माथि नै हेरौँ न त मैले भन्दा पनि ल यो थियो हो फर्मुला कम्प्याक्ट फोरियर सिरिजको चाहिँ n इक्वल्स टु 1 to infinity cn cos n ओमेगा नट t प्लस थीटा n जहाँ चाहिँ थीटा n 0 नै आइसक्यो हैन cn भनेको an छ c नट भनेको चाहिँ a नट भयो यस्तो खाली न्युमेरिकल सोध्यो भने 4 मार्क्स जतिको सोध्छ 4 to 5 मार्क्स किनभने सजिलो छ यसमा अब प्लट के रे क्वेशनमा नभने पनि प्लट यसमा निकालेर चाहिँ देखाछ तर तिमीहरूलाई एक्जाममा इफ प्लट भनिरा छैन हैन अनि कसैले निकालेको छैन भनेपछि त्यसमा चाहिँ मार्क्स चाहिँ काटिदैन है भनेर इफ निकाले छैन भने चाहिँ मार्क्स काट्यो जस्तै प्लट भनेर प्लट फेरि प्लट तोकेर पनि भन्छ प्लट फेज एन्ड म्याग्निट्युड स्पेक्ट्रा भनेर त्यसरी तोकेर भनिरहेछ भनेपछि ननिकाल्दा चाहिँ मार्क्स काटिन्छ भनिरहेको छैन भने चाहिँ मार्क्स चाहिँ काटिदैन अब यसमा म्याग्निट्युड प्लट त गर्न पाइयो हैन फेज प्लट चाहिँ गर्दाखेरि चाहिँ सबै 0 नै हुन्छ म्याग्निट्युड प्लट गर्दाखेरि चाहिँ के रे bn को an को अनुसारले चाहिँ म्याग्निट्युड चाहिँ हुने भयो an र a नट को अनुसारले चाहिँ अब हाम्रो c नट नै हुन्छ हैन bn को अनुसारले b1 b2 b3 जसरी निकालेछ त्यसरी n को भ्यालु राख्दै प्लट चाहिँ गर्न पाए अब चाहिँ अलिकति यसको चाहिँ सर्टकट मेथडहरु पढौँ है त पेरियोडिसिटी अफ ट्रिग्नोमेट्री फोरियर सिरिज भनेर हैन पेरियोडिसिटी अफ ट्रिग्नोमेट्री फोरियर सिरिज पनि एक्जाममा चाहिँ सोधेको छ है जस्तै कम्प्याक्ट यो चाहिँ हामीले एक्जाम्पल कम्प्याक्ट फोरियर सिरिजको गरिरहेछौं नि हैन कम्प्याक्ट फोरियर सिरिजको यो कम्प्याक्ट फोरियर सिरिज पेरियोडिक छ कि छैन भनेर चाहिँ चेक गरिरहेछौं है xt इज इक्वल्स टु c नट यो वाला जुन फर्मुला छ यो पेरियोडिक छ कि छैन भनेर चेक गर्नलाई हामीले के थाहा छ त पेरियोडिक हुनलाई के हुनुपर्छ xt इज इक्वल्स टु के हुनुपर्छ x t प्लस क्यापिटल t पेरियोडिक हुनलाई यो सोधेछ है एक्जाममा पेरियोडिसिटी अफ ट्रिग्नोमेट्री फोरियर सिरिज भनेर सोध्दाखेरि चाहिँ तिमीहरूले यो गरेर चाहिँ देखाउनु पर्यो xt हामीलाई दिएकै छ हैन और हामीलाई थाहा छ नै यो दिएको चाहिँ हुँदैन हामीले आफै लेख्नु पर्छ xt हामीलाई थाहा नै छ t प्लस क्यापिटल t चाहिँ निकाल्नु पर्यो t प्लस क्यापिटल t निकाल्दाखेरि चाहिँ अब जहाँ t छ त्यो को ठाउँमा चाहिँ रिप्लेसमेन्ट t प्लस क्यापिटल t नटले चाहिँ हुन्छ हैन अब यसरी चाहिँ हामीले सल्भ गर्दाखेरि n ओमेगा नट t प्लस थीटा n प्लस n ओमेगा नट t के रे t नट भयो है यसलाई चाहिँ हामीले के रे एक्सप्यान्ड गर्यौं सल्भिङ गर्दाखेरि यो भनेको यता आयो थीटा n भनेको चाहिँ थीटा n भयो n ओमेगा नट t भनेको चाहिँ ओमेगा भनेको के हो भन त मलाई 2π/t नट हो इफ मैले t नट को रेस्पेक्टिभमा लेखिरहेछु भने हैन हो कि हैन हो है 2π/t नट भएपछि यो अब t नट क्यान्सल हुन्छ हो हैन क्यान्सल भएर चाहिँ हाम्रो फाइनली के आयो त 2n पाइ n त यहाँ पहिलादेखि नै छ अनि 2π चाहिँ यहाँबाट आयो बुझ्यौ बुझेको हो यतिसम्म है अब चाहिँ यसलाई सल्भ गर्दाखेरि हामीले के रे पेरियोडिक सिग्नल के सल्भ गर्दाखेरि के कुरा पढेको थियौं त cos थीटा प्लस 2n पाइ भनेको cos थीटा नै हुन्छ भनेपछि यतिलाई मैले थीटा माने भने यति प्लस 2n पाइ भनेको यति नै आउनु पर्यो है भनेपछि यो चाहिँ हाम्रो प्रुफ भयो 2n पाइ भनेको चाहिँ cos थीटा नै आयो है अब यसमा यो अब यसले चाहिँ के यहाँबाट चाहिँ हामीले के प्रुफ गर्यौं त xt इज इक्वल्स टु xt प्लस क्यापिटल t नट हुन्छ अनि हेन्स सिग्नल भनेको चाहिँ पेरियोडिक हुन्छ भनेपछि के रे पेरियोडिक ट्रिग्नोमेट्री फोरियर सिरिजले और पेरियोडिक युज नगर्दा पनि भयो है यसमा चाहिँ पेरियोडिसिटी किन भनेको छ यो पेरियोडिक हुन्छ भनेर भनिरहेछ तर
हामीले बाई डिफल्ट नै के पढिरहेछौँ त एउटा कुरा तिमीहरू के अरे यादै सम्झिनु नै पर्ने कुरा चाहिँ के हो फोरियर सिरिज भनेको जहिले पनि हैन जहिले पनि पेरियोडिक सिग्नलकै लागि नै हुन्छ क्या फोरियर सिरिज चाहिँ हामीले अपेरियोडिक सिग्नलको लागि निकाल्न चाहिँ सक्दैनौँ है त्यही भएर प्रोभाइडेड फोरियर सिरिज जस्तै तिमीहरूले क्वेसन दिइरहेछ हैन अनि क्वेसनमा चाहिँ केही पनि भनिरहेको छैन जस्तै अब कुनै क्वेसन दियो अरे अनि डाइरेक्ट के भनिरहेछ प्लट म्याग्निट्युड एन्ड फेज स्पेक्ट्रा हैन अफ फलोइङ सिग्नल प्लट म्याग्निट्युड एन्ड फेज स्पेक्ट्रा अफ फलोइङ सिग्नल भनिरहेछ अनि तलको सिग्नल चाहिँ तिमीहरूलाई चाहिँ दिइरहेछ अब सिग्नलमा तिमीहरूले आफै हेरेर चाहिँ के बुझ्नु पर्यो जस्तै सिग्नलमा चाहिँ यस्तो छ भने सिग्नल चाहिँ एउटा मात्रै हाम्रो रेक्टेङ्गुलर सिग्नल देखिरहेछौँ भने यो पेरियोडिक हो कि अपेरियोडिक हो के हो यो पेरियोडिक हो कि अपेरियोडिक हो पेरियोडिक कसरी पेरियोडिक भयो एउटा रेक्टेङ्गुलर वेभ भनेको पेरियोडिक भयो त अपेरियोडिक हो मैम रेक्टेङ्गुलर वेभ सर्टेन टाइम पिरियड पछि रिपिट भएपछि न पेरियोडिक भयो न त अनि त अपेरियोडिक हुन्छ नि ए ए ए मैले त्यही नै भनिरहेको छु कि जस्तै तिमीहरूले क्वेसनमा हैन क्वेसनमा चाहिँ डाइरेक्टली प्लट फेज एन्ड म्याग्निट्युड स्पेक्ट्रा अफ फलोइङ सिग्नल भनिरहेछ हैन अनि तल चाहिँ तिमीले सिग्नल के देखिरहेछ त एउटा रेक्टेङ्गुलर वेभ देखिरहेछ भनेपछि यो सिग्नल त अपेरियोडिक हो नि त अनि यस्तो खाली सिग्नलको फोरियर सिरिज निकाल्ने होइन फोरियर ट्रान्सफर्म निकाल्नु पर्छ भनेर आफैले बुझ्नु पर्यो त्यो कुरा अनि तिमीहरूले फोरियर ट्रान्सफर्म निकाल्छ अनि त्यो निकालिसकेपछि चाहिँ प्लट गर्छ और इफ सिग्नलमा चाहिँ रिपिटेड रेक्टेङ्गुलर सिग्नल दिइरहेछ भने तिमीहरूले हेरेर के बुझ्छ त यो पेरियोडिक सिग्नल हो भनेपछि यसमा चाहिँ मैले फोरियर ट्रान्सफर्म होइन कि फोरियर सिरिज निकाल्नु पर्यो अनि फोरियर सिरिज निकालेर चाहिँ तिमीहरूले चाहिँ प्लट गर्नुपर्छ मैले अहिले भर्खर 2-3 कुरा भनिरहेको चाहिँ म यसलाई चाहिँ अलिकति समराइज गरिदिन्छु त्यहाँ अब पेन नै लोड हुन नै टाइम लाग्यो मैले फर्स्ट कुरा चाहिँ के भनिरहेको छु फोरियर सिरिज भनेको चाहिँ के को लागि हो त पेरियोडिक सिग्नलको लागि हो पेरियोडिक सिग्नलको लागि हो है अनि फोरियर ट्रान्सफर्म जुन चाहिँ हामी नेक्स्ट च्याप्टरमा पढ्छौँ त्यो भनेको चाहिँ अपेरियोडिक सिग्नलको लागि हो है फोरियर सिरिज हामीले अपेरियोडिक सिग्नलको लागि निकाल्नै सक्दैनौँ है तर फोरियर ट्रान्सफर्म यो चाहिँ हामी पछितिर इन डिटेलमा पढ्छौँ यो अपेरियोडिक सिग्नलको लागि चाहिँ मैले निकाल्न सक्दिनँ फोरियर सिरिज तर फोरियर ट्रान्सफर्म चाहिँ पेरियोडिक सिग्नलको लागि चाहिँ निकाल्न सकिन्छ है यो पेरियोडिक सिग्नलको लागि चाहिँ निकाल्न चाहिँ सकिन्छ बट विथ हेल्प अफ फोरियर सिरिजको हेल्प युज गरेर चाहिँ फोरियर ट्रान्सफर्म चाहिँ निकाल्न सकिन्छ पेरियोडिक सिग्नलको लागि चाहिँ बुझिसकेको कुरा चाहिँ है त्यो फोरियर ट्रान्सफर्मको चाहिँ तिमीहरूको पेरियोडिसिटी चेक गर भनेर क्वेसन चाहिँ आउँदैन पेरियोडिसिटी चेक गर क्वेसन चाहिँ फोरियर सिरिजकै आउने हो जुन चाहिँ अहिले भर्खर हामीले हेर्यौँ यो सोधेको पनि छ उसमा चाहिँ यसको डेरिभेसन चाहिँ तिमीहरूले एकदमै मजाले चाहिँ हेर्नुपर्छ है यतिसम्म कसैले के क्वेसन छ भनेर सोध त यतिसम्म छ कसैले के क्वेसन सोध्नु पर्ने छैन अब
इफेक्ट अफ सिमेट्री यो अघिदेखि जुन मैले सर्टकट मेथड जुन मैले भनिरहेको छु नि यो यही नै हो। इफेक्ट अफ सिमेट्री चाहिँ हामीले कसरी युज गरेर चाहिँ एउटा कफिसियन्ट र के अरे कफिसियन्टहरूको भ्यालु चाहिँ मैले डाइरेक्टली चाहिँ लेख्न पाउँछु। ठिक छ, यसमा चाहिँ हामीले के देखिरहेको छ त, इफ अ गिभन सिग्नल इज सिमेट्री इभन एन्ड अड होइन, देन द इन्फर्मेसन अफ वान पिरियड अफ xt is implicitly only the half period. In these cases, knowing the signal over the half period and what kind of symmetry even and odd is present, we can determine the signal waveform over a complete period. है, सिग्नल हेरेर हामीले चाहिँ इभन हो कि अड हो सिग्नलको क्यारेक्टरिस्टिक हेरेर नै हामीले फोरियर सिरिजको कोएफिसिएन्ट चाहिँ डाइरेक्टली कति भ्यालु हुन्छ, कुन जेरो हुन्छ त्यो चाहिँ निकाल्न चाहिँ सकिन्छ। है, पहिला चाहिँ यो केस हेरौँ है त। ए नट को चाहिँ फर्मुला यो छ हैन, अनि एएन को फर्मुला चाहिँ हामीसँगै यो छ। ठीक छ, फर्मुलामा चाहिँ यो केही कन्फ्युजन हुने भएन, फर्मुला अब दिमागमै हुनु पर्यो। बिएन को फर्मुला पनि यति भयो। ठीक छ, हामीलाई के थाहा छ, cos n ओमेगा नट टी भनेको चाहिँ कुन फंक्सन हो त, इभन फंक्सन हो। हैन, त्यस्तै गरी sin n ओमेगा नट टी भनेको चाहिँ अड फंक्सन हो है। अब क्वेशनमा xt भनेर कुनै क्वेशन दिइरहेछ हैन, अनि xt हामीले हेर्दाखेरि के देखिरहेछौं त, इभन फंक्सन देखिरहेछौं। इफ xt इज इभन फंक्सन देन xt इन्टु cos n ओमेगा नट टी भनेको के भयो त, इभन इन्टु इभन इभन फंक्सन, तर इभन इन्टु अड फंक्सन हुन्छ हैन। xt इभन फंक्सन दिएको केसमा चाहिँ हामीले यो xt इन्टु cos n ओमेगा नट टी यो an को लागि युज हुन्छ कि bn को लागि युज हुन्छ, त्यो मलाई भन्नु त पहिला। हो, an को लागि, an को लागि युज हुन्छ हो, यो चाहिँ bn को लागि युज हुन्छ तलको चाहिँ है। इभन फंक्सन भएको केसमा xt जतिखेर इभन फंक्सन छ नि त्यतिखेर इभन फंक्सन भएको केसमा चाहिँ हाम्रो bn चाहिँ 0 आउँछ, किनभने अड फंक्सन चाहिँ 0 आउँछ यहाँ है त। bn चाहिँ 0 आउँछ, त्यतिखेर चाहिँ डाइरेक्टली मैले bn चाहिँ 0 चाहिँ युज गर्न पाएँ कि डाइरेक्टली लेख्न पाएँ, सल्भ चाहिँ गरिराख्नु परेन xt इभन फंक्सन भएको केसमा चाहिँ है। अनि फर्मुलामा पनि जस्तै an निकाल्दाखेरि अघि चाहिँ हामीले फर्मुलामा के लेखिरहेको थियौं त, 2/t नट माइनस t/2 टु t/2, यो फर्मुलालाई यस्तो गरी लेख्न पाउँछ के, तिमीले म्याथमेटिक्समा पनि गरिसक्यो होला, यो सबै रिभाइज भइराछ। जतिखेर x इभन फंक्सन छ माइनस a टु a लाई चाहिँ मैले 0 टु a xct dt चाहिँ लेख्न पाउँछु, हो कि हैन? पाउँछ है। भनेपछि an को फर्मुला के हुने भयो त, 4/t नट 0 टु t/2 लेख्न पायो, अघि माइनस t/2 टु t/2 थियो नि हैन, और एउटा पर्टिकुलर टाइम पिरियड थियो, यसलाई चाहिँ यसरी चाहिँ लेख्न पायो, 4/t नट 0 टु t/2 t नट बाइ 2 है। यो भनेको यसलाई नै समराइज गरेको, यहाँ हेर न, जस्तै फर्मुलामा चाहिँ कन्फ्युज चाहिँ नहो है। a नट an नि नर्मली चाहिँ जेनरल केसमा चाहिँ हामीले के लेख्छौं त, 2/t नट माइनस t नट बाइ 2 टु t नट बाइ 2 xt cos n ओमेगा नट टी लेख्छौं है। अब इभन फंक्सन भएको केसमा चाहिँ मैले के भने त, माइनस a टु a लाई 0 टु a लेखेर 2 अगाडि मल्टिपल गर्न पाउँछ क्या हैन, यही नै देखिरहेछौं नि त हामीले। माइनस a टु a हुँदाखेरि चाहिँ 2 मल्टिपल गरेर 0 टु a चाहिँ लेख्न पायो, त्यही भएर यसरी चाहिँ हामीले लेख्न पाउँछौं 0 टु t/2 गरेर अनि अगाडि 4/t नट है। यो कुन केसमा गर्छौं त, इभन फंक्सन भएको केसमा है। अब सेकेन्ड केस भनेको चाहिँ अड फंक्सन भएको केस, xt चाहिँ जतिखेर अड छ, xt अड हुँदाखेरि यो चाहिँ हाम्रो an को केस भयो। इभन इन्टु के अरे अड इन्टु इभन भनेको अड फंक्सन भयो, अनि अड इन्टु अड भनेको चाहिँ इभन फंक्सन भयो, त्यही भएर यो चाहिँ इभन फंक्सन हुन जान्छ, यो चाहिँ अड फंक्सन हुन्छ xt अड हुँदाखेरि चाहिँ है। अनि xt अड हुँदाखेरि तिमीहरूले डाइरेक्टली के लेख्न पायो त, a नट र an भनेको चाहिँ 0 आउँछ, र bn भनेको चाहिँ 4/t नट 0 टु
T0/2 यति आउँछ अड भएको केसमा। बुझेको हो एक्जाममा फोरियर सिरिजको सोधिरहेछ अनि तिमीहरूलाई सिग्नल चाहिँ के अरे कुनै सिग्नल दिइरहेछ भनेपछि तिमीहरूले पहिला चाहिँ सिग्नल हेर्ने है। त्यो इभेन फङ्सन छ कि अब किनभने फर्स्ट च्याप्टरमा अब बेसिक कुराहरू तिमीहरूले पढिसकेको छ, इभेन अड अनि त्यो सिफ्टिङहरू त्योहरू कुरा चाहिँ पढिसकेको छ। त्यही भएर अब चाहिँ बल्ल त्यो कुराहरूको चाहिँ युज हुँदै जान्छ फर्दर च्याप्टर्सहरूमा पनि है। टाइम सिफ्टिङ, टाइम डिले अनि इभेन अडको कुरा, सिमेट्रीहरूको कुरा होइन। त्यही भएर सिग्नल हेरेरै तिमीहरूले चाहिँ बुझ्न चाहिँ सक्नु पर्यो कि यो इभेन फङ्सन हो कि अड फङ्सन हो। इभेन फङ्सन भयो भने यो 0 हुन्छ, अड फङ्सन भयो भने यो 0 हुन्छ। यसरी तिमीहरूले बुझेर गऱ्यो भने के भयो त तिमीहरूको टाइम एकदमै सेभिङ हुन्छ। किनभने अब सिन्स हाम्रो कोर्स नै न्युमेरिकल बेस्ड कोर्स हो, त्यही भएर टाइम नपुग्ने केस चाहिँ हुनसक्छ कि एक्जाममा। अब यसमै यस्तै खाले क्वेसनमा हेर न, जस्तै कुनै अड फङ्सन छ अरे, यस्तो खाले कुनै फङ्सन दिइरहेछ है एक्जाममा। ल यहाँ हेर, यस्तो खाले कुनै फङ्सन दिइरहेछ अनि तिमीहरूलाई भनिरहेछ फोरियर सिरिज कोएफिसिएन्ट निकाल होइन। अब यो इभेन हो कि अड हो हेर त। हो यो इभेन फङ्सन हो कि अड फङ्सन हो? अड फङ्सन भनेपछि डाइरेक्टै हामीले के लेख्न पायौँ, a0 र an इक्वल्स टु 0 सिन्स द गिभन फङ्सन इज अड फङ्सन, सो a0 इक्वल्स टु an इक्वल्स टु 0 अनि bn मात्रै निकाल्ने। फोरियर सिरिजको न्युमेरिकलहरू पनि गर्दाखेरि प्र्याक्टिसहरू अझ धेरै प्र्याक्टिसहरू गर्दाखेरि चाहिँ यो कुरा के अरे हुन्छ नि, यो कुराहरू तिमीहरूलाई बानी पनि बस्छ अनि सजिलो पनि हुन्छ गर्नलाई। अब यही फङ्सन हेर न, जस्तै फाइन्ड ट्रिग्नोमेट्री फोरियर सिरिज एन्ड कम्प्याक्ट ट्रिग्नोमेट्री फोरियर सिरिज फर ए ट्रायङ्गुलर पिरियडिक सिग्नल xt होइन भनिरहेछ। यो फङ्सन इभेन छ कि अड छ हेर त निकिता छ क्लासमा? छु म्याम। कुन फङ्सन हो यो भन त निकिता? इभेन फङ्सन हो कि अड फङ्सन हो यो? म्याम यो अड फङ्सन हो। अड फङ्सन है। अड फङ्सन भइसकेपछि हामीले अहिले भर्खर के हेर्यौँ त, अड फङ्सन हुँदाखेरि डाइरेक्टै यो चाहिँ लेख्न पायो, a0 र an भनेको चाहिँ 0 हुन्छ होइन। किनभने an भनेको xt इन्टु cos ओमेगा एन टी हो नि त मल्टिपल, अनि cos त इभेन फङ्सन हो, इभेन इन्टु अड गऱ्यो भने अड फङ्सन हुन्छ, त्यतिखेर चाहिँ an चाहिँ 0 हुन जान्छ अनि a0 पनि 0 हुन्छ अनि bn मात्रै निकाल्नुपर्छ है। त्यही भएर सिग्नल हेरेर क्विक चिन्ने प्र्याक्टिस चाहिँ गर्नु पर्यो। सिग्नल हेर्न बित्तिकै थाहा पाउने कि यो इभेन हो कि अड फङ्सन हो भनेर। अब यही क्वेसनमा इनकेस यस्तो सिग्नल सोधेको भए, यस्तो सिग्नल दिएको छ, निकिताले नि मलाई आन्सर भन है त। यस्तो खाले सिग्नल दिइरहेछ भनेपछि यसमा यो इभेन हो कि अड हो? यो इभन हो म्याम। इभन हो। अनि इभेन भइसकेपछि यसमा चाहिँ हाम्रो के 0 हुन्छ त, bn 0 हुन्छ होइन। अनि डाइरेक्टै bn 0 लेख्न पायौँ र an र के अरे a0 को चाहिँ भ्यालु आउँछ। प्र्याक्टिस चाहिँ गर्नु पर्यो है, तिमीहरूले सिग्नल हेरेर नि क्विक चिन्ने प्र्याक्टिस चाहिँ गर है। त्यो गऱ्यो भने चाहिँ यो के अरे यो टाइम कन्ज्युमिङ कुराहरू चाहिँ एकदमै क्विक एन्सरहरू चाहिँ तिमीहरूले निकाल्न चाहिँ सक्छ। ठिक छ। अब यसमा चाहिँ यो फ्रम फिगर भनेर अब यसमा यो फिगरमा चाहिँ के अरे 0 to अब एउटा कम्प्लिट साइकल लिनु पर्यो होइन यसलाई गर्दाखेरि। अब तिमीहरू या कि 0 to 2 ल्याऊ होइन, or -1 to
-1 टु कता ल्याऊ 1 यसरी एउटा कम्प्लिट साइकल लिएर पनि गर्दा हुन्छ है यसमा बिएन मात्रै निकाल्नु पर्छ यसमा चाहिँ 0 टु 1 लेको छ हैन 0 टु 1 के रे अघि भर्खर हामीले यो फर्मुलामा पनि हेर्यौं जस्तै के रे xt अड फंक्सन छ नि हैन हाम्रो हैन हो अड फंक्सन अनि यो साइन इटसेल्फ अड फंक्सन छ भनेपछि अड इन्टु अड इभन हुन्छ त्यो केसमा चाहिँ हामीले एउटा कम्प्लिट साइकल नलिकन हाफ साइकल लिएर के रे फर्मुलामा चाहिँ अगाडि 2 मल्टिपल गरेर चाहिँ गर्न सक्छौं जस्तै अघिको फर्मुलामा चाहिँ 2 बाइ t नट माइनस t नट बाइ 2 टु t नट बाइ 2 थियो xt sin n ओमेगा नट t dt थियो भनेपछि यो फर्मुला डाइरेक्टली युज गर्न पाए 0 टु t नट बाइ 2 गरेर है और 0 टु 1 अहिले चाहिँ साइकल हेर्दाखेरि चाहिँ हाफ साइकल लिएर अनि अगाडि चाहिँ 2 ले मल्टिपल गर्न चाहिँ पायो है अब फर्मुला के रे फिगर अनुसार चाहिँ यता एक्सप्रेसन लेखिरा छ हैन अनि एक्सप्रेसन अनुसार चाहिँ यता चाहिँ डेरिभेसन छ यो चाहिँ हेर त 280 2a ब्रैकेट मा चाहिँ 1 माइनस t लेखिरा छ फ्रम फिगर गरेर यो बुझिरा छ कि छैन तिमीहरुले यो चेक गर त त्यो फिगर हेरेर अनि यसको निकाल्न खोजे इक्वेसन चाहिँ इक्वेसन निकाल्दाखेरि तिमीहरुले जस्तै यो सिग्नल दिइरा छ हैन इक्वेसन त आफैले पनि निकाल्न सकिहाल्छ नि है 2 पोइन्ट फर्मुला युज गरेर यो पोइन्टको भ्यालु कति छ इफ मैले यहाँ देखि के रे साइकल मैले 0 टु t लिइरा छु भनेपछि हैन 2 पोइन्ट फर्मुला युज गरेर निकाल्न सकिन्छ कि सकिदैन ट्राई गर है तिमीहरु यो फेरि अहिले एकछिनमा सकिन्छ जस्तो लाग्छ फेरि यसमा कन्फ्युज होला यो फर्मुला हेर यो के रे एक्सप्रेसन हेर यो एक्सप्रेसन निकालेको छ अनि त्यो अनुसारले बुझ्न ट्राई गर त के लेखिरा छ त xt = 280 for t modulus is less than 1/2 यसको मिनिङ चाहिँ के हो त -1/2 देखि हैन 1/2 सम्म चाहिँ के छ त 280 छ त्यसैगरी 2a 1 minus t भनेको चाहिँ 1/2 to 3/2 सम्म छ कहिलेकाहीँ के रे क्वेशनमा नि के रे सिग्नल मात्रै दिएर एक्सप्रेसन चाहिँ दिएको हुँदैन के त्यतिखेर चाहिँ तिमीहरुले 2 पोइन्ट फर्मुला युज गरेर एक्सप्रेसन आफैले निकाल्नु पर्छ है त्यस्तै यो क्वेशन पनि त्यस्तै नै हो यो हेर्यो सबैले यो हेर त अनि क्वेशनसँग म्याच गरेर त बुझि